सबैजनालाई हामी चाहिँ आज रानीपुल जाँदैछु हो अझ नै प्लान भयो नि त रानीपुल हार्डवेयर हैन इलेक्ट्रोनिक दोकानमा चाहिँ अफर लागेको रहेछ नि त डिजिटलहरुमा अनि हामी चाहिँ एउटा फ्रिज हेर्नु जाँदै गरेको अन्त हेरौँ म हैन अब कति रेन्जसम्मको पाउँछ सबैको चाहिँ हामी कम्ती रेन्जको हेरेको अन्त म तपाईलाई देखाउँछु के रहेछ कस्तो के रहेछ म तपाईहरुलाई देखाउँछु तपाईँ के छ कि अफर के छ कि उयो जस्तै अब हामीले त्यहाँको अफरमा के थियो भन्दा 10,000 देखि माथिको हामीले के पर्चेस गर्यो भने चाहिँ एउटा स्क्रैच कार्ड पाउने रहेछ अब स्क्रैच कार्डमा चाहिँ के पाउने रहेछ त्यहाँ चाहिँ एकदम बम्बा के भन्छ रेफ्रिजरेटर एकदम खतरा गिफ्टहरु लगाएको छ हैन तर इफ त्यहाँ मैले स्क्रैच गर्दा चाहिँ हेरि एउटा प्लास्टिकको बकेट पाएछ भने चाहिँ फेरि रड्डी हुन्छ नि दोकानको त्यो दाजुको गिफ्ट हामी चाहिँ जाँदै जानु यता चाहिँ मेरो माइलो हुन्छ यता मेरो दिदी हुनुहुन्छ जाँदै गरेको निन्द्रा लाग्यो अरे यस्तो पनि हुन्छ यो फ्रिज हेर्नु जाने मान्छे निन्द्रा लाग्यो अरे यस्तो पनि हुन्छ म चाहिँ कपाल जिउ सबै नुहायो हो नुहाएर पनि जाँदैछु म चाहिँ हाम्रो चाहिँ जोरथाङतिर त्यस्तो लाग्छ होला भन्ने त टोपी 27 तारिक मात्रै अब नभन्नु न मलाई अघि दिउँसो देखिन्थ्यो यहाँ मात्रै लगाएर म त्यहाँ टोपी लगाएर टोपी अनि म गाडीमा चिसो बस्छ फेरि गाडीमा जानु हैन अटेन भने चाहिँ हेमन्त आएको छ अरे कि हेमन्तको गाडीमा जानु हामीले किन्यो के किन्यो हामीले रेफ्रिजरेटर किन्यो अब गएर आइसक्रिम खाने चिसोमा ओपनिङ के भनेको छ ओपनिङ भ्यानिलाको आइसक्रिम मालिकले दिनु पर्यो नि यहाँ मालिक आउनु हुँदैछ कि मालिकलाई भन्नु मालिक नि त यही छ नि त मालिक निकोबाट अघि पायो त समोसा चिया समोसा फ्रिजमा दामी भ्यानिलाको आइसक्रिम कर्नेटोको लागि त एउटा किडनी बेचेर बटरस्कचको लागि त यो अर्को किडनी बेचेर फ्यामिली प्याक ल्याए मात्रै होला आउँदैन त हौ यो मान्छे त ऊ यहाँ तलाउँदैछ हो त्यो होइन यो पनि होइन हरे यस्तो पाउने रहेछ त के चाहिँ जाम भयो यहाँ तल चाहिँ तल जाम भएको छ अरे नि त तल त्यही गाडी गुमाउनेमा होला नि त होइन यो कहाँ आयो घडी गाइस हामीले चाहिँ नि सामान यस्तोमा बस्नु पाउनालाई चाहिँ दिनमा राख्नु पर्छ कसो गर्यो त यो दिनहरु सबै छुटाएर पो राख्नु पर्छ ए यहाँ देख्दिन यसको बेस यो दिनहरु सबै छुटाएर पो राख्नु पर्छ कसो भुइँमा सुत्नु पर्छ बुझ्दै भुइँमा हामीले चाहिँ नि फ्रिज जस्ट रुमलाई पुरायो यहाँ फ्रिज तपाईहरुले फ्रिज देख्नु भयो अन्त यहाँ हामी चाहिँ नि फ्रिज कता राख्ने कसो राख्ने भनेर चाहिँ एकदम बिजी एकदम कन्फ्युज के कुन चाहिँ एंगलमा राख्नु पर्ने हो भनेर फ्रिज चाहिँ आइपुगिसकेछ अब यहाँ सामानहरु कता के गर्नुपर्ने हो वी ऑल आर टोटली कन्फ्युज सामानहरु यो हटाएर यस्तो हालत अब यहाँ तोसक निकाल्नु यस्तो छ यहाँ यस्तो नजारा यस्तो छ तोसक निकाल्नु यस्तो छ हेलो गाइज फाइनली हामीले चाहिँ फ्रिज सेटअप गरिसक्यो हो अनि म चाहिँ एकदम थाकेर चाहिँ यी सबैजना सुतिरहेको छ एम अल्छे उयो अल्छी जर एक नम्बरको अल्छे टिभी मात्रै हेर्छ मेरो छोराले मात्रै मलाई सघाउँछ काम गर्नु यताउता सामानहरू बोकेर हिँड्नु होइन अनि हामीले दुःख सुख रुम कम्प्लिट गरेको छ होइन अब सेटअप गरेर अनि हामीले फ्रिज चाहिँ देख्छ त्यहाँ किचनमा लाइट अफ छ र त्यहाँ अँधेरो भएको हो अन्त राम्रो भिजिबलै छैन हामी त्यहाँ फ्रिज त्यहाँ राखेको छ दराजहरू यता सार्यो एउटा बेड यता राख्यो अर्को बेडमा अहिले हामी यहाँ सुतिरहेछ अनि टिभी चाहिँ त्यहाँ माथिको माथि नै
र यति नै हो यो टेबलहरू पनि सफा गरेको तर पनि यहाँ एउटा अनलाइनको पार्सल आएर चाहिँ त्यो अनलाइनको पार्सल चाहिँ राखेको छ हो अन्त यति नै हो आजको भ्लगमा अनि यो मेरो छोराले चाहिँ यो अम्ब्रेला चाहिँ उसको दिदीको लागि ल्याइदिएको अरे होमा चाहिँ उसको दिदी ठुलो छ होइन तर अब यो चाहिँ उसको अम्ब्रेला उसको साइजको अन्त तर पनि दिदीले ल्याइदिएको अरे उसलाई मन परेन अरे यो एकदम केटीको कलर भयो भनेर उसलाई मन परेन भनेर उसको दिदीलाई वेट गरिरहेछ उसलाई सेरा दिदीलाई गिफ्ट ल्याइदिएको अरे हो भाइले उसको युज गरेको अम्ब्रेला चाहिँ अब दिदीलाई गिफ्ट अरे यो त दिदीको टाउको पनि उयो हुँदैन पुग्दैन दिदीको टाउकोमा पनि बाई बाई गरिदिनुहोस् सबैजनालाई बाई बाई मुखले भन्नुहोस् बाई बाई एभ्रिवान बाई बाई तपाईँहरू सबैजनालाई फेरि पनि भेट्छु तपाईँहरूलाई मेरो नेक्स्ट भ्लगमा ओके बाई बाई